नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई अर्को एउटा नयाँ भिडियोमा। म्यानुफ्याक्चरर सेकेन्ड सिफ्ट तर्फको स्किल टेस्टको रिजल्ट प्रकाशन भएको छ। आजको भिडियोमा म तपाईँहरूलाई रिजल्टमा कतिजना पास हुनुभयो, कतिजना फेल हुनुभयो र रिजल्ट कसरी हेर्ने भनेर जानकारी दिने गइरहेको छु। त्यसपछि स्वास्थ्य परीक्षण सम्बन्धी पनि नोटिस निकालेको छ, यसको बारेमा म तपाईँलाई जानकारी दिन्छु के भनेको छ भनेर। सुरुमा नोटिसमा के भनेको छ एकचोटि हेरौँ। नेपाल सरकार श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्रालय गणतन्त्र कोरिया श्रम तथा रोजगार मन्त्रालय बीच सम्पन्न समझदारी पत्र एमओयू अनुरूप रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत गणतन्त्र कोरिया नेपाल कामदार पठाउने सिलसिलामा उम्मेदवारी छनौट गर्न एचआरटी सर्भिस अफ कोरियाबाट 81/5/18 81/5/25 तदनुसार सेप्टेम्बर 3, 2024 10/2024 सम्पन्न भएको सिप परीक्षण स्किल टेस्ट र कम्पिटेन्सी टेस्टमा 8,932 सहभागी भई 8,151 उत्तीर्ण भएको जानकारी एचआरटी सर्भिस अफ कोरियाबाट 2081/6 प्रकाशन हुँदा, भनेको तपाईँहरू 8,932 सहभागी भएमध्ये 8,151 चाहिँ पास हुनुभएको रहेछ, धेरै फेल हुनुभएको रहेछ, 700 बढी फेल हुनुभएको छ। अब फेल हुनेमा कतिको कलर भिजनमा समस्या होला, कतिको अरू केही समस्याहरू देखियो होला, रोगहरू अथवा अन्य केही दाजहरू अथवा टिबी यस्ता धेरै कुराहरू देखिएर पनि उहाँहरूलाई रोकेको हुनसक्छ। तपाईँको सबै नर्मल थियो तर फेल हुनुभयो भनेको, त्यस्तो हुनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोला है। त अरू केही कमजोरीले पनि त फेल भएको हुनसक्छ। स्वास्थ्य परीक्षण सम्बन्धी चाहिँ तपाईँहरूलाई अहिले पछि नोटिस निकाल्ने भनेको छ, अहिले सँगसँगै चाहिँ आएन, केही दिनपछि फेरि नोटिस निकाल्छ। नोटिस आइसकेपछि मेरो च्यानलमा सबैभन्दा पहिला भिडियो आउँछ, त्यो भिडियोको लागि हजुरले च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ ताकि सबैभन्दा पहिला हजुरले नोटिस पाउन सकोस्। र अहिले तपाईँले रिजल्ट हेर्नुभएको छैन भने मैले भिडियोको डिस्क्रिप्सनमा र फर्स्ट कमेन्टमा रिजल्ट हेर्नको लागि लिङ्क राखिदिएको छु, त्यो लिङ्कमा क्लिक गरेर हजुरले आफ्नो नाम सर्च गरेर हेर्न सक्नुहुन्छ। हजुरको नाम रहेको लास्ट कोलममा हजुरको एन छ भने हजुर फेल हुनुभयो, वाई छ भने हजुर पास हुनुभयो, यसरी हेर्न सक्नुहुन्छ। मैले स्क्रिनमा देखाइरहेको छु। भिडियो मनपर्छ भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।